अमेरिकामा जर्ज फ्लोइडले कालो जाति भएको आधारमा मारिनु परेको छ। त्यहाँ कलर डिस्क्रिमिनेसन भएको छ, रङ्गभेद भएको छ। आई कान्ट से एनिथिङ, आई हेभ नो एभिडेन्स टु प्रुफ इट। हुटु र तुलसीलाई भिडाए जस्तै यहाँ जाति जाति, भाषा भाषा, धर्म धर्म, लिङ्ग भेष, संस्कृतिको बिचमा अब गाउँघरतिर काँक्रो चोर र मुड्की शास्ति भन्छ कि यहाँ त चोरीको बात पनि छैन। फेरि यही जातीय विभेद भयो भनेर 3 दिन रूपालले सरस्वती प्रधानलाई थुनाइन्। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते नेपाल अनलाइन टिभी। आज हामी चाहिँ सामाजिक अभियन्ता पुण्य गौतमजीसँग अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको रूपाले चाहिँ उहाँले चाहिँ अब काठमाडौँमा कोठा भाडामा लिन जाँदाखेरि कोठा भाडामा घरबेटीले चाहिँ उहाँ तल्लो जातको छुवाछुत जातीय भेदभाव गर्नु भएछ रूपाजीलाई। उहाँ सम्बन्धी चाहिँ पुण्य गौतमले आफ्नो धारणा राख्दै हुनुहुन्छ। पुण्यजी, कार्यक्रममा स्वागत। एकदमै धन्यवाद छ। माफ गर्नु होला, म सामाजिक अभियन्ता होइन। सामाजिक अभियन्ता भन्ने कलङ्कको ट्याग मलाई नभिराउनु होला। म मानवतावादी अभियानी र राजनीतिकर्मी हुँ। बस यति नै काफी छ। अहिले पछिल्लो समयमा निकै सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ रूपा, भाइरलै भनौँ न। अहिले हाम्रो समाज भनेको 21औं शताब्दीमा जातीय छुवाछुत भेदभाव अन्त्य भन्ने भन्छ, तर र पनि यस्तो भइरहेको छ। यस सम्बन्धी प्रश्न पार्नु। सर्वप्रथम त सबै खाले जातीय भेदभाव र मान्छेले मान्छेमाथि गर्ने अत्याचार, शोषण र विभेदको अन्त्य हुनुपर्छ भन्ने मान्यता मैले स्पष्ट रूपमा राखेको छु। मान्छे सबै समान हुन्छन् जन्मको आधारमा, तर कर्मको आधारमा मान्छे, कामको आधारमा कोही सानो वा कोही ठुलो, कोही महान वा कोही निकृष्ट हुन्छ भन्ने कुरो स्वयंसिद्ध तथ्य हो। त्यसो त जीन ज्याक रुसो जसले ब्याक टु नेचर भन्ने एउटा महान अवधारणा स्थापित गर्नुभएको छ। उहाँको एउटा भनाइ छ, अल आर इक्वल बट सम आर मोर इक्वल, अर्थात् सबै समान छन् तर केही मानिसहरू विशेष रूपमा समान छन्। भनेको मतलब के भने समाजमा केही एलिट क्लासहरू, केही अभिजात वर्गहरू, केही धन्दा सेठहरू, धनाढ्यहरू, गल्लावालहरू आफूलाई विशिष्ट मान्छेको रूपमा स्थापित गर्न चाहन्छन्। गरिब दुखी, होचा अर्गेला, निमुखा, पिद पारिएका, शोषण उत्पीडनमा पिल्सिएका अनि हरेक किसिमको असमानताको जातो मुनि पिल्सिएका मानिसहरूको दर्जा दोस्रो वा तेस्रो दर्जाको नागरिकको छ। यो हिजो युरोपको पुनर्जागरण कालमा जीन ज्याक रुसोले जे भन्नुभयो, विभेदहरू अन्त्य गऱ्यौँ भने पनि सांस्कृतिक सामाजिक रूपमा अहिले पनि हामी विभेदको चौघेरामै उभिएका छौँ। त्यसलाई अन्त्य त हामीले गर्दै रहेका छौँ। त्यसैले महाकवि लक्ष्मीप्रसाद देवकोटाले आज होइन, तपाईँ हामी नजन्मिँदै 2010 साल ताका मुना मदनमा लेख्नुभयो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जातले वा एक हिसाबले आर्थिक हिसाबले मान्छे ठुलो हुँदैन, मान्छे मनले ठुलो हुन्छ, कर्मले ठुलो हुन्छ। र मान्छे भनेको वास्तवमा त्यो प्राणी हो जो जन्मजात समान त हुन्छ नै, पछि कर्मको आधारमा, जस्तो कि ब्राह्मणको छोरो पनि, ऋषिमुनिका सन्तान पनि धेरै नै पच्युत भयो भने, धेरै नै नैतिक च्युत भयो भने उनीहरू ऋषिमुनि पुग्न सक्छन्। र अर्को कुरो पनि मैले तपाईँलाई स्पष्ट निवेदन गरौँ कि आज यो 21औं शताब्दीमा जातीय छुवाछुत भनेको एउटा कुख्यात कलङ्क हो र यो कलङ्कको अन्त्य गर्नुपर्छ भनेर हामी मनसा वाचा कर्मणा एकदमै कोसिस गरिरहेका छौँ। र जुन रूपा सुनुवारको प्रकरणलाई तपाईँले सतहमा ल्याइदिनु हो, म तपाईँलाई यति कुरो भन्न चाहन्छु कि यो घटनालाई तपाईँले साङ्गोपाङ्गो विश्लेषण गर्नुपर्ने हुन्छ, यसलाई रौँ चिरा केलाउनु पर्ने हुन्छ। जस्तो कि यहाँहरूलाई मैले निवेदन गरौँ, जस्तो रूपा सुनुवारकै कुरा गर्ने हो भने उनी घरबेटी आमै भनेर चिनिने सरस्वती प्रधानका कोठा माग्न पुगिन्। कोठा मागिन्, सबै कुरो फिक्स भयो, भाडा दर फिक्स भयो, कहिलेदेखि आउने फिक्स भयो। अन्त्यमा हिँड्ने बेलामा म त फलानीको छोरी भनेर एउटा शिल्पी बोधक अथवा दलित बोधक शब्द उनले प्रयोग गरिन्। म त कमिनी हुँ, तपाईँलाई राख्दा गाह्रो हुन्छ कि भनेर भनिसकेपछि त्यतिखेर घरबेटी आमै चुपचाप बसिन्। बेलुका उनले फैसला सुनाइन्, त्यो पनि रूपाको साथीसँग। उनले के भनिदिन् भने, होइन हामीलाई तपाईँलाई कोठा दिन अलिकति समस्या पर्यो, त्यसकारण हामीले कोठा नदिने भयौँ भनिन्। त्यहाँ जातको आधारमा विभेद गरिएको कुरो पनि छैन, किन त्यसो भनियो भन्ने कुरो आयो र हामीले सुरुमा अलिकति भावनात्मक रूपमा बहकिएर सरस्वती प्रधानको विषयमा विभिन्न कुराहरू भन्यौँ। तर एउटा कुरा ख्याल गर्नु होला, यही जातीय विभेद भयो भनेर 3 दिन रूपालले सरस्वती प्रधानलाई थुनाइन्। 3-4 दिन थुनिसकेपछि मन्त्रीजी आफै गाडी लिएर जानुभयो र गाडीमा हालेर आउनुभयो। त्यसपछि
यो केस अन्त्य भइसकेको थियो, मेलमिलापको गुन्जाइस थियो। अब गाउँघरतिर काँक्रो चोर र मुड्की शास्ति भन्छ कि यहाँ त चोरीको बात पनि छैन फेरि। त्यस कारणले गर्दाखेरि अहिले आशंका के छ हुन त रूपाजीले 10वटा मिडियालाई अनलाइन पाना लगायत 10वटा मिडियालाई साइबर क्राइम अन्तर्गत अथवा नाजायज न्युज प्रकाशित गरेको भनेर उहाँले यो उसमा प्रेस काउन्सिलमा उजुरी पनि हालिसक्नु भएको छ। हामी के भन्न चाहन्छौँ भने रूपाजी तपाईँले धैर्य धारण गर्नुपर्छ। यो देशमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू जातीय मुद्दा बल्झाउन अल्झाउन समाजमा रक्तपात पैदा गर्न सन् 1990 को दशकको रुवान्डा जस्तो यो देशलाई बनाउनको निम्ति खोजिरहेका छन्। हुटु र तुट्सीलाई भिडाए जस्तै यहाँ जाति जाति भाषा भाषा धर्म धर्म लिङ्ग भेष संस्कृतिको बिचमा काट्टो छिनो बचाउने कोसिस भइरहेको छ र यो हामीले अत्यन्तै सहिष्णुताका साथ लिनुपर्ने केस हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर प्रदीप कुमार राई यानी कि व्याकुल माइयाले राष्ट्रिय गान लेख्नु भएको छ। यो देश 4 वर्ण 36 जातको साझा फुलबारी हो। 4 वर्ण भन्नाले के बाहुन क्षेत्री वैश्य शूद्र भनेर, अनि 36 जात मात्रै होइन अहिले त 125 जात यो आदिवासी जनजाति महासङ्घमा सूचीकृत भइसकेको छ। जात अझ बढ्वा घट्दैन। त्यस कारणले गर्दाखेरि यो इन्द्रणीमय देश हो। समाजमा हामी सबै जाति भाषा वर्ण लिङ्गका मानिसहरू मिलेर बसेका छौँ। एक अर्कामा सामञ्जस्यता छ। यहाँ खबरदार कसैले पनि जातीय विद्वेष खोल्न पाउँदैन। सन् 1990 को दशकमा रुवान्डामा हुटु र तुट्सी जुत्दाखेरि 10औं लाखको कत्याम भएको थियो। भलै अहिले रुवान्डा आर्थिक समृद्धिको पथमा पल कागमे राष्ट्रपतिको नेतृत्वमा अगाडि बढिरहेको छ। तर हामी उही पुरातन सभ्यता र संस्कृतिमा किन फर्किन्छौँ? हो, जसले जति भने पनि तराईमा व्यापक रूपमा तराई मधेसमा अहिले पनि जाति प्रथा अनि विभेदको प्रथा छ। मरिनी देवीलाई बोक्सी भनेर दिशा खुवाइएको थियो। यु नो भेरी वेल अबाउट इट। र त्यति मात्रै होइन, धेरै ठाउँमा विभेद गरिएको, जस्तो कि नवराज विक दलित भएकै कारण उनले एउटा मल्ल ठकुरी चेलीसँग प्रेम गर्दाखेरि मारिनु पर्यो। हामी के भन्न चाहन्छौँ भने यो कुख्यात प्रथाको अन्त्य हुनुपर्छ। मैले त त्यतिखेर त्यहाँ वर्गीय कुरोको पनि कुरा गरेको थिएँ। यदि नवराज विक धनीमानी हुन्थे भने, मैले धरानमा देखेको छु एउटा दलित जातिको शिल्पी समुदायको केटासँग गरिब खालको ब्राह्मणीले विवाहबारी गर्दा, अर्थात् परम्परागत भाषामा भन्नुपर्दा भागी विवाह वा पहिला जाँदाखेरि त्यो घरमा खुसियाली छ, जे भए पनि छोरीले करोडपति रोजी भनेर। यहाँ त आर्थिक कुरो छ। नवराज विक यदि करोड अरबपति हुन्थे भने सहर्ष रूपमा अर्को परिवारले स्वीकार गर्थ्यो। गई त गई, उसको मन मिल्यो, हामीलाई के मतलब भनेर लानीले लान्छु भन्यो, जानीले जान्छु भनी उनीहरूको मन मिल्यो, झ्याइ झ्याइ पञ्चेबाजा ठोके अनि जन्ते बाख्रो ढाले, हामीलाई के मतलब भन्ने कुरा यहाँ आउन सक्थ्यो। मैले भन्न खोजेको कुरा के भने आर्थिक रूपमा पनि हेर्नुपर्छ, वर्गीय असमानतालाई पनि हामीले निहाल्नुपर्छ। र यहाँ जहाँसम्म मिलिसकेको कुरालाई फेरि कसले यो बाँदर घाउ जस्तो कोट्यायो। अहिले बवाल किन मच्यो? घरि रूपाको पक्षमा आन्दोलन भइरहेको छ, प्रदर्शन भइरहेको छ। घरि माइतीघरमा यही हाम्रो सरस्वती प्रधानज्यूको विषयमा त्यहाँ आन्दोलन भइरहेको छ, तनाव छ। म भन्न चाहन्छु, म काठमाडौँका महान नेवार समुदायलाई पनि सल्युट गर्छु र दलित शिल्पी समुदायलाई पनि सम्मान गर्न चाहन्छु। कसैलाई पनि विभेद हुनु हुँदैन भन्ने पक्षमा स्पष्ट रूपमा खडा हुन्छु। र हाम्रो लागि त सरस्वती दिदी वा रूपा बहिनी हाम्रो घर आँगनमा आएर तीज मनाइदिए हुन्थ्यो भन्ने मान्यता हामी राख्छौँ। तीजको रहर आयो बरियै भन्ने गीतमा छमछम नाचे हुन्थ्यो नि। तर यो समाजमा यो जातीय विभेदको जहर कसले खोल्यो? नेपालको मुलुकी ऐन 2020ले यो कुख्यात जातीय प्रथालाई अन्त्य गरेको छ। त्यति मात्रै होइन, 2067 सालमा संसदले यो देशलाई जातीय छुवाछुत मुक्त देश भनेर घोषणा गरेको छ। तैपनि त्यसका बाछिटाहरू देखिएका छन्। खबरदार कसैले पनि जातीय विभेद नगर्नु र जातको आधारमा कसैले सानो वा ठुलो हुने यो कुख्यात प्रथाको अन्त्य गर्नुपर्छ। मैले तपाईँलाई अघि नै भने, बाहुनका छोराहरू धेरै पिए भने डाउन हुन्छन्, तर 4 वेद 18 पुराण लेखेको हुनाले स्वामी प्रपन्नाचार्यको रूपमा को आउनु हो? काले राई आउनु हो। त्यस कारणले गर्दाखेरि यो खालको कुख्यात परम्परा अन्त्य गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। र तपाईँलाई यति कुरो म स्पष्ट रूपमा जायज भाषामा भन्न चाहन्छु कि कुनै पनि मान्छे जन्मको आधारमा सानो वा ठुलो हुने यो परम्परा र यो विभेद अन्त्य गर्नुपर्छ। त्यसो त विभेदको कुरा गर्नुहुन्छ भने याद गर्नुहोला मित्र,
अमेरिकामा जर्ज फ्लोइडले कालो जाति भएको आधारमा मारिनु परेको छ, त्यहाँ कलर डिस्क्रिमिनेसन भएको छ, रङ्गभेद भएको छ। त्यति मात्रै होइन, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ कालो जातिको भएको हुनाले महान नेता भए पनि अमेरिकी राष्ट्रपतिमा चुनिन सकेनन्। मात्रै होइन, उनलाई गोली ठोकेर मारिएको थियो। बराक ओबामा अमेरिकी राष्ट्रपतिको रूपमा जतिखेर इलेक्सन लड्ने फैसला गर्दै थिए त्यतिखेर केही गोरा एलिटहरूले उनी बाराक हुसेन ओबामा हुन्, इन्डोनेसियामा जन्मिएको हुन् भनेर बवाल गरे। पछि बर्थ सर्टिफिकेट उनले देखाउनु परेको थियो, आई एम अ नेटिभ अमेरिकन भनेर उनले सिद्ध गर्नु परेको थियो। त्यस्तो खालको विभेद हुन्छ। हिलरी क्लिन्टनले अमेरिकी प्रेसिडेन्टको रूपमा इलेक्सनमा विन ओभर नगर्नुको, हार्नुको कारण अनि मस्त मौलाना हरफन मौला बिन्दास टाइपको डोनाल्ड ट्रम्पले जित्नुको एउटै कारण उनी फिमेल थिइन्, यानि कि उनी महिला थिइन् र डोनाल्ड ट्रम्प पुरुष थिए। र यो विभेद अमेरिकामा पनि छ। अमेरिकामा पनि फिमेल प्रेसिडेन्टको रूपमा अमेरिकनहरूले चुन्न नचाहेको उदाहरण हिलरी क्लिन्टन हुन्। त्यस कारणले अहिले त जोया बाइडेन त्यहाँको राष्ट्रपति छन्। म के भन्न चाहन्छु भने नेपालको जति समावेशी, फ्लेक्सिबल र उच्च स्तरको संविधान, समावेशी प्रजातन्त्रको हिसाबले, इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले कुनै पनि छैन। हामीले पिएचडी गरिरहँदाखेरि हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसरले भनेको म सम्झिन्छु, विभेद अन्त्य गर्नको निम्ति संविधानमा इम्पावरमेन्ट गर्नुपर्छ। विभिन्न जाति, भाषा, वर्ण, लिङ्ग, भेष, तपाईँलाई एउटा कुरा भनौँ, सबै जाति, वर्ण, भाषा, लिङ्ग, भेष आदि इत्यादिको पहिचानलाई स्थापित गरिएको छ हाम्रो संविधानमा। समावेशी प्रजातन्त्र अन्तर्गत महिलालाई 33% रिजर्भेसन कोटा छुट्याइएको छ। दलितको कोटा छ, आदिवासी जनजातिको छ, सबैको छ। त्यसकारण बरु बाहुन छेत्रीले आफ्ना अधिकारहरू कटौती गर्नु परेको छ। विगतमा ब्राह्मण, छेत्री, ठकुरीहरू शासक हुँदा त्यसको मोल हामीले मिटर ब्याजमा चुक्ता गर्नु परेको पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो विभेदको जहाँसम्म कुरा आउँछ, नेपालको संविधानले 2067 सालमा सबै खाले विभेदहरू अन्त्य गर्नको निम्ति संसदबाट घोषणा गरेको छ। र यो जतिको फ्लेक्सिबल समावेशी संविधान अरू कुनै पनि छैन। हामीले त संविधानमै अधिकार किटेर दिएका छौँ। त्यसैले यो अधिकार अपुग्बो भन्ने, भाँड भैलो मचाउने, युरो डलर भारूको आधारमा चलखेल भयो भनेर त्यो न्युज लेख्ने विरुद्ध रूपा बहिनीले प्रेस काउन्सिलमा उजुरी पनि गर्नुभएको छ। र म के भन्न चाहन्छु भने खबरदार, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। स्यामुअल पी हन्टिङटनले सभ्यताहरूको द्वन्द्व गराएर मात्रै अमेरिकाले आफ्नो सुप्रिमेसी कायम गर्न सक्छ, थर्ड वर्ल्ड कन्ट्रीमा हामीले द्वन्द्व गराउनुपर्छ भनेर जसरी किताब लेख्नु भएको थियो, जुन आर्गुमेन्ट गर्नुभएको थियो, त्यसैमा टेकेर अनन्त हिंसाको दावानलमा यो देशलाई झोक्ने, जातीय वर्गीय लिङ्गीय हिंसा मचाउने, तपाईँलाई थाहा छ नि, आदिवासी जनजाति, महिला, दलित, मधेसी, सीमान्तकृत, अल्पसङ्ख्यक, मुस्लिम सबैलाई यो संविधानले इम्पावर गरेको छ। तर केही मान्छेहरू भाँड भैलो गर्ने कोसिस गरिरहेका छन्, केही मान्छेहरूले द्वन्द्वको आगो जोस्ने कोसिस गरिरहेका छन्। किन होला? किनकि युरो डलर भारूको आधारमा आइएनजिओ, एनजिओ, धन्दा सेटहरूले यो देशमा जाति, भाषा, वर्ण, लिङ्ग, भेषको बिचमा काट्टो छिनो मचाउन खोजिरहेको छ, द्वन्द्वको दावानल जोस्न खोजिरहेको छ। हामी यस्तो हुन दिँदैनौँ। म रूपा बहिनीलाई भन्न चाहन्छु, रूपा बहिनी, धैर्य धारण गर्नुहोस्, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। तपाईँले आफ्नो स्ट्यान्ड क्लियर गर्नुहोस्, उक्साटमा नलाग्नुहोस्। तपाईँले उठाएका आवाजहरू न्यायिक र जायज थिए र छन्, तर पनि धैर्य धारण गर्नुहोस्, शान्ति गर्नुहोस्। किनभने नेवार समुदाय र शिल्पी दलित समुदायको बिचमा द्वन्द्व भयो भने यो देशले थेग्न सक्दैन। शिल्पी समुदाय महान छ, नेवार समुदाय पनि महान छ। शिल्पी अर्थात् दलित समुदाय भर्सेस नेवार समुदाय भयो भने यहाँ ठुलो रक्तपात हुन्छ। नेवार आफैमा जात मात्रै होइन, त्यहाँभित्र पनि विभिन्न भाषिक समुदायहरू, जातीय समुदायहरू छन् र दलित पनि आफैमा एउटा समुदाय हो। त्यस कारणले गर्दाखेरि अब विभेदको कुरा गर्नुहुन्छ भने त के देखिन्छ भने एउटा दलित भनिएकोले अर्को दलितलाई छुवाछुत गर्छ। जस्तो कि समाजमा दमै भनेर जुन महान शिल्पी समुदायलाई भनिएको छ, उसले कामीले छोएको चल्दैन, बिहाबारी हुँदैन भन्छ। महान कामीलाई उसले अपमान गर्छ। कामी भनेको के? कामी भनेको के भने काम गर्नेलाई कामी भनिन्छ। वी आर अल लेप्रिज पिपलको विचार र भावना अनुसार यसो गरौँ न त, हामी सबैले हाम्रो थर नेपाली राख्थ्यौँ, सबै नेपाली। यो के स्वीकार्य छ, मन्जुर छ? यसो गर्नको लागि तिनै देशी विदेशी प्रतिक्रियावादी
षड्यन्त्रकारीहरूको काख पल्टामा हुर्किएकाहरूले नै मान्दैनन्। र म भन्न चाहन्छु आदरणीय नेवार समुदाय र आदरणीय शिल्पी दलित समुदायहरू तपाईँहरू मिल्नुहोस्, मिलेर जानुपर्छ। मिल्नुको कुनै विकल्प छैन। हाम्रो देश जातीय धार्मिक सहिष्णु देश हो। यहाँ युरोपियन युनियन अनि अमेरिकन र पश्चिमा शक्ति भारतीय शक्तिले द्वन्द्व पैदा गर्न भगीरथ प्रयत्न गर्दा पनि सफल नभएको देश हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु शान्ति शान्ति फेरि पनि शान्ति धैर्य धारण गरौँ र मिलेर जाउँ। यो जातीय छुवाछुतको अन्त्य त भयो भन्छन् होइन, तर जनस्तरमा चाहिँ यसको सचेतनाको कमी भएको हो कि जस्तै अब हामीले कामी दमाई भनेर पहिलेदेखि हेपिआएको हामी यिनलाई राम्रो मुनि तल पार्नुपर्छ भनेर त्यो सोचले हेपिरहेका हुन् कि यो किन यस्तो भएको होला? होइन, नयाँ पुस्तामा त यसो तुस देख्दिनँ म, किनभने न्यू इमर्जिङ जेनेरेसनले यो जातीय कलङ्क छुवाछुतलाई कहिले पनि मान्दैन। शास्त्रमा पनि यसको उल्लेख भएको छैन। तपाईँलाई थाहा छ श्रीरामले साबरीको हातको त्रेता युगमा बयर खानुभएको थियो। वेदमा काहीँ पनि छैन, कुनै पनि शास्त्रीय ग्रन्थमा यो छैन। जयस्थिति मल्लले श्रम विभाजन गर्दाखेरि मनुस्मृतिलाई टेकेर 4 वर्ण 36 जातको श्रम विभाजन गर्नुभयो। अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर 4 वर्ण तय भयो। त्यतिखेर 36 जात थियो। अहिले फेरि पनि म भन्छु 125 भन्दा बढी जात जातिहरू छन्। इथिनिसिटी र कास्टको विषयमा पनि ठुलो डिबेट होला। त्यसो त यहाँ कोठा र कोटाको कुरा पनि व्यापक रूपमा चलेको छ। समाजमा भाँडभैलो मचाउनु हुँदैन। र म फेरि पनि के भन्छु भने जातीय हिसाबले पुरातन मानसिकताका मान्छे अहिले पनि समाजमा जीवित छन्। उनीहरूको दिमागबाट एकै रातमा यो सांस्कृतिक जराहरू उच्छेद हुँदैन र जातीय कुरोको असर हट्दैन। त्यस कारणले गर्दाखेरि इट टेक्स टाइम। नयाँ पुस्तामा चाहिँ यो जातीय सातीय कुरोको कुनै भेदभाव छैन, तर पुराना पुस्ताका पुरातनपन्थी मान्छेहरू अहिले पनि त्यसको खाँडो जगाइरहेका छन् र यसको अन्त्य हुनुपर्छ। यसको अन्त्यको लागि चाहिँ के गर्नु पर्ला? यसको अन्त्यको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै हामी सबै जागरुक हुनु जरुरी छ। अहिले चाहिँ यो रुपा सुनारलाई चाहिँ यो विदेशी डलर जो इसाईहरूले चाहिँ उस्काएर चाहिँ यसमा चाहिँ जबरजस्ती चाहिँ स्वचालित रूपमा चाहिँ उ गरेको भनेर चाहिँ उ गरिएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आई कान्ट से एनिथिङ, आई हेभ नो एभिडेन्स टु प्रुफ इट। म भन्न चाहन्छु मसँग तथ्य र प्रमाण नभइकन कुनै पनि कुरा म त्यसलाई एग्री गर्न सक्दिनँ। जातीय विभेदका कुराहरू आएका छन्, तर त्यो सँगसँगै तपाईँले भने जस्तो शङ्काका तुफानहरू पनि उठेका छन्। देशी विदेशी प्रतिक्रियावादीहरूले युरो डलर भारूको चलखेल गरे भन्ने कुरा पनि कता कता सुन्नमा गाई आएको छ, तर मसँग पुग्दो प्रमाण छैन। नपुगेको कुरो अनावश्यक कुरो उछाल्दिनँ। म चाहन्छु कि यो कुरा गलत होस्, यो हल्लामै साबित होस् र हामी रूपा बहिनी र सरस्वती दिदीको बिचमा सामञ्जस्यता मेलमिलाप भएको हेर्न चाहन्छौँ। यसमा चाहिँ तपाईँको चाहिँ अब तपाईँले प्रमाण छैन, प्रमाण नभएको कुरामा बोल्दैन भन्नुभयो। अब जसरी चाहिँ जुन सरस्वती प्रधान हुनुहुन्छ नि घरबेटी, उहाँले पनि त छुवाछुत गरेको भन्ने प्रमाण त कुनै पनि छैन नि। त्यो भन्ने भने त अब रुपा सुनारमाथि विभेद भएको भनेर हामीले भन्न पनि सक्ने अवस्था पनि त छैन नि। त्यसो भए होइन, अब त्यसलाई त सम्बन्धित सरकारवाला निकायले अनुसन्धान गर्यो होला। त्यो उहाँ रिया भइसक्नु भएको छ। अतीतलाई धेरै नकुट्यौँ र जहाँसम्म फोनमा बोलेको अडियो आदि इत्यादि भन्ने कुरा छ। यो विषयलाई अहिले द्वन्द्व मचाउने, बाँदर घाउ बनाएर उकुच पल्टाउने हो भने अथवा कोट्याउने हो भने भोलि साइन पल्टिन सक्छ, क्यान्सर हुनसक्छ, समाजमा एउटा द्वन्द्व फैलिन सक्छ, हिंसा बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि फुकी पाइला चाल्नुपर्छ। जहाँसम्म जातीय सांस्कृतिक कुरा हो, धार्मिक कुराहरू हो, यी विषयमा मनचिन्ते घटनावलीलाई अथवा मनोहर कहानीलाई प्रस्तुत गर्ने जुन फ्यासन छ त्यसबाट मुक्त हुनुपर्छ। जसरी हाम्रो समाजमा छुवाछुत जमानादेखि चल्दै आएको एउटा कुप्रथाको रूपमा रहेको छ, यसलाई चाहिँ जसरी पछिल्लो अवस्थामा चाहिँ युवा पिँढीले चाहिँ बिस्तारै यसलाई चाहिँ कम गर्दै लगेको छ। यो एकैचोटि वात्तै हुने कुरा त होइन होला नि, बिस्तारै समयअनुसार परिवर्तन हुने हो। यसमा चाहिँ जुन हिसाबले रूपा सुनारले मिडियामा आएर यसरी अगाडि आएर यसरी आन्दोलन गरेर गरेर यो चाहिँ जातीय हिंसा भड्काउने सम्बन्धी अगाडि बढ्यो जस्तो लाग्दैन हजुरलाई? म चाहन्छु यो समस्याको समाधान ओभरनाइट होस्, छिटोभन्दा छिटो होस्। तर हामीले चाहे जस्तो छिट्टै जादुको छडी घुमाएर, पिसी सरकारले जादुको छडी घुमाए जस्तै हरेक समस्याको समाधान
छुमन्तरकी बाचा गरेर हुँदैन। तपाईँले भने जस्तै टेक्स टाइम, केही समय लिन्छ, तर म आशा भरोसा विश्वास राख्छु अमेरिका जस्तो देशमा त रङ्गभेद छ, कालो र गोरो जातिको बिचमा विभेद छ भने हाम्रो समाज त त्यति एडभान्स सोसाइटी होइन होला। त्यसकारण बिस्तारै बिस्तारै मानिसको दिमागबाट, नयाँ पुस्ताको सोचबाट यो जातीय छुवाछुत प्रथा अन्त्य भइसकेको छ। अहिले कुनै पनि होटलमा गएर कसैले पनि तपाईँ कुन जातिको हो, के होटल खोल्नुभयो भनेर कसैले पनि सोध्दैन, त्यहाँ खानी चलन छ। त्यसकारण काहीँ काहीँ सीमान्तकृत ठाउँहरूमा यस्तो भयो होला, यो अन्त्य हुँदैछ। धन्यवाद। थ्याङ्क हजुर, थ्याङ्क यू सो मच।